ए बुढो जापान छ भन्छेउ फुइलाउँछेउ नत्र किन 3 महिने सोइलाउँछेउ बुढो जापान छ भन्छेउ फुइलाउँछेउ नत्र किन 3 महिने सोइलाउँछेउ छुन मलाई दिन्छेउ र मायालुको गालामा कोटी छुन मलाई दिन्छेउ र छुन मलाई दिन्छेउ र एकचोटि आज हाँस्दा हाँस्दै माया दिदी र शङ्कर पन्तले जुन हिसाबमा गीत गाउनुभयो हाँस्दा हाँस्दै पेटै बाउडेको छ। हे किन तिमी बहुलाउँदै गएको सुई त होइन कोभिडको खोप लागेको कलश रेस्टुरेन्ट। जसरी तपाईको यात्रा कलशबाट सुरु हुन्छ त्यसरी नै कलश रेस्टुरेन्टको परिकारबाट तपाईको स्वस्थ जीवनको सुरुवात हुन्छ। कलश रेस्टुरेन्ट एउटा यस्तो ठाउँ जहाँ सधैँ जान मन लाग्छ। हामी कहाँ पारिवारिक वातावरणमा शुद्ध र अर्ग्यानिक खानाका परिकारहरू, लोकल कुखुराको मासु, खसीको तास, खाजा सेट, पिज्जा, बर्गर आदि पाइन्छ। कलश रेस्टुरेन्ट, गण्डकी हस्पिटल, ब्लड बैंक अगाडि, शिव मार्ग 10 पोखरा। फोन 061 550 298 98 230 21 812। आज हाम्रो मायामा रौनकले छर्दैछ, सायद हाम्रो मायाको मन कसैले हर्दैछ। रम्बा रम्बा मन हर्ने खाना यो स्वाद गजबको, खुसी बन्छ परिवार यो छ नै मजाको। रम्बा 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 व्हाइट नुडल्स। तपाईँ हाम्रो सहर पोखरामा सिधै युएको दुबईबाट निग्मा ट्रेडर्सले आयात गरेका विभिन्न किसिमका पेट्रोगल्फ इन्जिन आयलहरू, हाइड्रोलिक आयल, ब्रेक आयल, गियर आयल, ग्रिसको लागि हामीलाई सम्झनुहोस्। साथै ठुला साना गाडीहरू, डोजर, ट्र्याक्टर, पम्प, मेसिनका लागि चाहिने पेट्रोगल्फ लुब्रिकेन्ट्सका लागि सम्पर्क गर्नुहोस्। सम्पर्क निग्मा ट्रेडर्स, नयाँ बजार पोखरा, फेवा टेलिभिजनको तल्लो तल्ला। फोन 061 536 408, मोबाइल 98 560 82 81। यस कार्यक्रमका प्रायोजक रम्बा व्हाइट नुडल्स। नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार। फेवा टेलिभिजनको प्रस्तुति रम्बातरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारीको प्रतीक्षा गरेर बस्नुभएका समस्त दर्शक महानुभावलाई हार्दिक स्वागत छ। म हेमराज र मलाई क्यामेरामा साथ दिनुहुन्छ क्यामेरा पर्सन द्वय समीर र सन्तोषले। एउटा मनको बस्तीबाट अर्को मनको मझेरीसम्म श्रव्य र दृश्यको माध्यम मार्फत तपाईँसँगै सहयात्रा गर्दै अगाडि बढिरहँदा दर्शक महानुभाव तपाईँ यति बेला कहाँ हुनुहुन्छ, के गर्दै हुनुहुन्छ, सन्चै हुनुहुन्छ? यदि बिसन्चो हुनुहुन्छ भने यहाँहरू सबैजनाको म शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। हजुरबा हजुरआमा बुवाआमा बुढेसकाल लाग्दै गए पछाडि बिर्सिनुहुन्छ नि त, त्यसर्थले गर्दा म पटक पटक सम्झाउने गर्छु, दबाई समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, मलाई यो चाहियो र ऊ चाहियो भनेर कहिल्यै पनि बाबुमम्मीलाई सताउनु हुँदैन है, किनकि आजको कोपिला भोलि फक्रेर यो देशलाई सुगन्ध दिनु छ नि त, होइन? उच्च अहोदामा पुग्नुपर्छ अनि ठुलो मान्छे बन्नुपर्छ र देशको लागि केही गर्नुपर्छ, समाजको लागि केही गर्नुपर्छ। तपाईँ म र हामी सबै मिलेर देशको लागि केही गर्नुपर्छ। हिमाल पहाड तराई कोही छैन, उपराई दिलभित्र देश छ र नेपाली भेष छ। जो जहाँ जस्तो अवस्था हुनुहुन्छ सुरक्षित रहनुहोस्, आफू पनि स्वस्थ रहनुहोस् र अरूलाई पनि स्वस्थ रहन भन्नुहोस्।
सस्तोमा महँगा पसिना बेच्नको लागि होस् वा पढाइको सिलसिलामा अर्काको देशमा पुग्नुभएका मेरा युवा साथी फलमको खाटामाथि सुतेर सुस्केर हाल्दै हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ भने फेरि पनि हामी निकै लामो समय पछाडि अब निरन्तर तपाईँलाई भेट्न उपस्थित भइसकेका छौँ। हामीलाई यसै गरी माया गरिदिनुहोला। यो बिचमा हामी हराएका थिएनौँ, समय र परिस्थिति त्यस्तै थियो। विषम परिस्थितिमा पनि हामी जुट्ने कोसिस त गऱ्यौँ। यद्यपि हाम्रा हुनहार यो कार्यक्रमका वरिष्ठ सङ्गीतकार, सर्जक, नेपाली लोक सङ्गीतका स्रष्टा, यो कार्यक्रमका नियमित सङ्गीतकार धनबहादुर गायक जसले हामीलाई छोडेर जानुभयो, त्यसको केही वर्ष अगाडि श्रीमान थुलुङले छोडेर जानुभयो। उहाँहरूको मृत आत्माको चिर शान्तिको कामना गर्छु र फेरि पनि यो कार्यक्रमलाई नियमित गर्ने वचनबद्धता र प्रणका साथ हामी उपस्थित हुँदै गर्दा उहाँहरूको मृत आत्माको चिर शान्तिको कामना। र स्क्रिनमा देखिराख्नु भएको छ, मादलमा हुनुहुन्छ सुरज सदाशङ्कर। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र सँगै हुनुहुन्छ सङ्गीतकार एरेन्जर दिवस थापा मगर बाँसुरीमा। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र सँगै छेउमा हुनुहुन्छ सुनिल राणा हार्मोनियममा। नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। त्यसै गरी सारङ्गीमा हुनुहुन्छ थमन कार्की दाइ। नमस्ते, यहाँलाई स्वागत छ। र मादलमा हुनुहुन्छ विनोद गायक, यहाँलाई पनि नमस्ते, स्वागत छ। उमेश अधिकारी, नमस्ते, यहाँलाई स्वागत छ। र लाइभ दोहोरीका अर्का हुनहार प्रतिभा जीवन सिग्देल, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र सँगै हुनुहुन्छ रामजी पौडेल सर, शङ्कर पन्त सर, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र नजिकै हुनुहुन्छ दिदी माया गुरुङ, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। र यशोदा कार्की बहिनी, नमस्ते, यहाँलाई हार्दिक स्वागत छ। समाजको लागि अहोरात्र कुदिराख्नुहुन्छ, खटिराख्नुहुन्छ, त्यो जोस यहाँको सधैँभरि रहिरहोस् दिदी, यहाँलाई पनि हार्दिक स्वागत छ। लाएर गिर्दाउन आकी ए माया गुरुङ झैलाउँछ होला। घाँस लाएर गिर्दाउन आकी माया गुरुङ झैलाउँछ होला कि माया लोको गालैमा कोटी सुन मलाई दिन्छौ र एकचोटि माया लोको गालैमा कोटी सुन मलाई दिन्छौ र एकचोटि सुन मलाई दिन्छौ र एकचोटि। ए तिमलाई फेरि जिस्किनै पर्ने चिनी चिनी नचिने झै अहिले गोरी भइछौ कि काली ए मुखको कोरको खोल्देऊ न एक पाली। अहिले गोरी भइछौ कि काली मुखको कोरको खोल्देऊ न एक पाली। ए माया लोको गालैमा कोटी सुन मलाई दिन्छौ र एकचोटि। ए माया लोको गालैमा कोटी सुन मलाई दिन्छौ र एकचोटि। ए सुन मलाई दिन्छौ र एकचोटि। ए तिमलाई लाली
तिमीलाई मात्रै मर्नको डर छ र टाढै बस्दा कोरोना सर्छ तिमीलाई मात्रै मर्नुको डर छ र टाढै बस्दा कोरोना सर्छ मायालुको गालैमा गोठी छुन मलाई दिन्छेउला एकचोटि मायालुको गालैमा गोठी छुन मलाई दिन्छेउला एकचोटि छुन मलाई दिन्छेउला एकचोटि आउनी हौ त नजिकै सरेर जीवन हेम्रा छटाउने गरेर माक्सै नलगाई आछु हेर माक्सै नलगाई आछु मलाई भाइरस सर्दैन खोप्ला छु हेर माक्सै नलगाई आछु मलाई भाइरस सर्दैन खोप्ला छु मायालुको गालैमा गोठी छुन मलाई दिन्छेउला एकचोटि मायालुको गालैमा गोठी छुन मलाई दिन्छेउला एकचोटि छुन मलाई दिन्छेउला एकचोटि आऊ हो यतै मास्क लगाऊ मुखमा दिमला साथ सुखमा दुखमा पानी मिल्काइदेऊ माछा तिमीले पानी मिल्काइदेऊ माग्छ हेरिरहन मन लाग्छ एक नासा तिमीले पानी मिल्काइदेऊ माग्छ हेरिरहन मन लाग्छ एक नासा मायालुको गालैमा गोठी छुन मलाई दिन्छेउला एकचोटि मायालुको गालैमा गोठी छुन मलाई दिन्छेउला एकचोटि छुन मलाई दिन्छेउला एकचोटि तिमी उता बसौला म यता हेरेरै मन बुझाउने भए बस्ने मात्रै भो खाली हेर्दै बस्ने मात्रै भो खाली हेर्दा हेर्दा थुक्नीले तीन पाली गर्ने भो खाली हेर्दै बस्दा थुक्नीले तीन पाली मायालुको गालैमा गोठी छुन मलाई दिन्छेउला एकचोटि मायालुको गालैमा गोठी छुन मलाई दिन्छेउला एकचोटि छुन मलाई दिन्छेउला एकचोटि मेरो पानी मुखमा थुक रसा छ
भोको झै यता हेमराज गना छ बोको बसायो बाँच्नको भोको झै यता हेमराज गना छ मायालुको गालाइमा मायालुको गालाइमा कोटी मलाई दिन्छे मलाई दिन्छे एकचोटि तिमी राम मात्रै हो खाली हेमराज खसी भइसक्यो यसपालि हेमराज खसी भइसक्यो यसपालि मायालुको गालाइमा कोटी फर्की फर्की हेर्छु म मायालुको गालाइमा कोटी फर्की फर्की हेर्छु म फर्की फर्की हेर्छु म हे हेमराज छोडा मलाई मन पारा देखाइदेऊ न हाँसिलो मुहार हेमराज छोडा मलाई मन पारा देखाइदेऊ न हाँसिलो मुहार मायालुको गालाइमा कोटी छुन मलाई दिन्छे एकचोटि मायालुको गालाइमा कोटी छुन मलाई दिन्छे एकचोटि छुन मलाई दिन्छे एकचोटि खुबी भएर मुख खोलेर माया गर्दै गुलियो बोले त्यो रूपले कम त मन जला छ त्यो रूपले कम त मन जला छ खोल्नै मान्दिनौ कि जुङ्गा पला छ त्यो रूपले कम त मन जला छ खोल्दिनौ न कि जुङ्गा पला छ मायालुको कोटी छुन मलाई दिन्छे एकचोटि मायालुको गालाइमा कोटी छुन मलाई दिन्छे एकचोटि छुन मलाई दिन्छे एकचोटि मन नपरे धारी राजुङ्गा हो मन परे त फुलाई खुङ्गा मानिनौ नि त्यो कोरको फुकाउन सजिलो छ सुर्ती खाएको लुकाउन मानिनौ नि त्यो कोरको फुकाउन सजिलो छ सुर्ती खाएको लुकाउन मायालुको गालाइमा कोटी छुन मलाई दिन्छे एकचोटि मायालुको गालाइमा कोटी छुन मलाई दिन्छे एकचोटि छुन मलाई दिन्छे एकचोटि हे आज एक्लै छोडेर जान्न म सुर्ती खैनी तिमीले झै खान्न सुर्ती खैनी तिमीले झै खान्न मायालुको
खुर्सिनीको सुध्र्यो र बानी एका बिहान उठेर जाँड खाने खुर्सिनीको सुध्र्यो र बानी एका बिहान उठेर जाँड खाने मायालुको गालैमा टोकी सुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा टोकी सुन मलाई दिन्छौ र एकचोटि सुन मलाई दिन्छौ र एकचोटि आज पनि भातको झाड खाएको त्यसै हो र यो बाहुन फल्काको बिहानै रहेछ भातको जाँड खाकी त्यही भएर गुर्सिनी बौलाकी बिहानै रहेछ भातको जाँड खाकी त्यही भएर गुर्सिनी बौलाकी मायालुको गालैमा टोकी सुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा टोकी सुन मलाई दिन्छौ र एकचोटि सुन मलाई दिन्छौ र एकचोटि हे बाहुनी भन्दा गुर्सिनी चक्लाउने तिमीलाई त्यस्तै मन पर्छ ट्वाक्लाउने बाहुनी भन्दा गुर्सिनी मन पर्छ ए भनिहाले बाहुनलाई ट्वाक्लाउने ट्वाक्लाएसी सुड्दिनी च्वाक्लाउने भनिहाले बाहुनलाई ट्वाक्लाउने ट्वाक्लाएसी सुड्दिनी च्वाक्लाउने मायालुको गालैमा टोकी सुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा टोकी सुन मलाई दिन्छौ र एकचोटि सुन मलाई दिन्छौ र एकचोटि हे न त कान्छी न भन्छौ जेठी मुन्टी हाल्छौ न पाउँदा कोही केटी मुन्टी हाल्छौ न पाउँदा कोही केटी मायालुको गालैमा टोकी फर्की फर्की हेर्छु म मायालुको गालैमा टोकी फर्की फर्की हेर्छु म फर्की फर्की हेर्छु म हे माया गर्छु भन्छौ र टोलाउँछौ तिमीले पनि बचर बोलाउँछौ माया गर्छु भन्छौ र टोलाउँछौ तिमीले पनि बचर बोलाउँछौ मायालुको गालैमा टोकी सुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा टोकी सुन मलाई दिन्छौ र एकचोटि सुन मलाई दिन्छौ र एकचोटि हे यही छ कान्छा चेलको चल्ती सानो रोज्ने के मेरो मात्रै भाछ र के गल्ती मेरो मात्रै भाछ र के गल्ती
भनेर हलुवा मुसु मुसु हाँस्दैछ कलुवा खान पाउँछु भनेर हलुवा मुसु मुसु हाँस्दैछ कलुवा माइलोको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि माइलोको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि छुन मलाई दिन्छौ र एकचोटि पिसा गरेर हुन्छ यही हो फाइदा केटी भएको हाल्दे हुन्छ रिचार्ज कार्ड सएको यही हो फाइदा हाल्दे हुन्छ रिचार्ज कार्ड सएको माइलोको गालैमा हेर्छु म नौचोटी माइलोको गालैमा फर्की फर्की हेर्छु म नौचोटी फर्की फर्की हेर्छु म नौचोटी ए माया तिमीले भनेको गर्छ रे मोबाइल पनि किन्दिन पर्छ रे माया तिमीले भनेको गर्छ रे मोबाइल पनि किन्दिन पर्छ रे मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि छुन मलाई दिन्छौ र एकचोटि हे अहिले नालाई भएन कोही मेरो पिर नगर जापान छ पोइ मेरो अहिले नाला भएन कोही मेरो पिर नगर जापान छ पोइ मेरो माइलोको गालैमा फर्की फर्की हेर्छु म नौचोटी माइलोको गालैमा फर्की फर्की हेर्छु म नौचोटी फर्की फर्की हेर्छु म नौचोटी ए कोही कति छन् भन्नु त आज ए कति नम्बरमा पर्छ यो हेमराज कोही कति छन् भन्नु त आज कुन नम्बरमा पर्छ यो हेमराज ए मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि छुन मलाई दिन्छौ र एकचोटि हे सफा मन छ रूप हेर्दा कालो हो मेरो भाइ हो यो तिम्रो सालो रूप हेर्दा कालो मेरो भाइ हो यो तिम्रो सालो फर्की हेर्छु म नौचोटी माइलोको गालैमा फर्की फर्की हेर्छु म नौचोटी फर्की फर्की हेर्छु म नौचोटी ए अब हेमरा छोडिदिउँ होइन ए बुढो जापान छ भन्छेउ फुइलाउँछेउ नत्र किन 3 महिने सुइलाउँछेउ बुढो जापान छ भन्छेउ फुइलाउँछेउ नत्र किन 3 महिने सुइलाउँछेउ मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा कोठी छुन मलाई दिन्छौ र एकचोटि छुन मलाई दिन्छौ र एकचोटि हे किन तिमी बहुलाउँदै गएको सुई त होइन कोभिडको
हे मेरो आफ्नै आँखाले देखेको सुईको खोलमा सङ्गिनी लेखे मेरो आफ्नै आँखाले देखेको सुईको खोलमा सङ्गिनी लेखे मायालुको गालैमा टोटी छुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा टोटी छुन मलाई दिन्छौ र एकचोटि छुन मलाई दिन्छौ र एकचोटि केही छैन जानेको पढ्न लाग्यो तिम्रो आँखा गिद्धले तानेको जानेको तिम्रो आँखा गिद्धले तानेको भनेर झुलाइ छ धेरैलाई तिमी पनि गिद्दै हौ मेरालाई भनेर झुलाइ छ धेरैलाई तिमी पनि गिद्दै हौ मेरालाई मायालुको गालैमा टोटी छुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा टोटी छुन मलाई दिन्छौ र एकचोटि छुन मलाई दिन्छौ र एकचोटि यही गिद्धले जितेर दिलहरू पछि लाउँछन् बाजहरू चिलहरू पछिलाका छन् होला बरै मास्क खोलेसी ठाउँको ठाउँ ठहरै पछिलाका छन् होला बरै मास्क खोलेसी ठाउँको ठाउँ ठहरै मायालुको गालैमा टोटी छुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा टोटी छुन मलाई दिन्छौ र तिमी पनि के पर्छौ ठहरै छैन भनी मुख हेर्ने तिमी पनि के पर्छौ ठहरै छैन भनी मुख हेर्ने भनम भनम झैलायो गुहारा देखे मैले मायाको गुहारा भनम भनम झैलायो गुहारा मायालुको गालैमा टोटी छुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा टोटी छुन मलाई दिन्छौ र एकचोटि छुन मलाई दिन्छौ र एकचोटि मुख देख्दा नि त्यस्तरी
अबुई गाँठे तर्सिए म त रातमा एक्लै हिँड्दिन अबुई गाँठे तर्सिए म त रातमा एक्लै हिँड्दिन अब त मायालुको गालैमा कोटी छुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा कोटी छुन मलाई दिन्छौ र एकचोटि छुन मलाई दिन्छौ र एकचोटि हे चामल फुके मैनबत्ती बोके काँटा आयो तनहुको डर पोके जिङरिङ कि केसरी कराउने तिम्रो मुखै दुनियाँ डराउने मायालुको गालैमा कोटी छुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा कोटी छुन मलाई दिन्छौ र एकचोटि छुन मलाई दिन्छौ र एकचोटि हे बाहुन भन्थे खसेछ जैसे झै तिम्रै मुख छ ब्याएको भैँसी त्यस्तै भए सबलाई के रुवाउँथ्यो तँलाई पुछार हाल्दिए सुहाउँथ्यो त्यस्तै भए सबलाई के रुवाउँथ्यो तँलाई पुछार हाल्दिए सुहाउँथ्यो मायालुको गालैमा कोटी फर्की फर्की हेर्छु म नौचोटी मायालुको गालैमा कोटी फर्की फर्की हेर्छु म नौचोटी फर्की फर्की हेर्छु म नौचोटी हे तिम्रैसँग मलाई चाहिँ पुछार भानी पाउँथिन उछार तिम्रैसँग मलाई चाहिँ पुछार भानी पाउँथिन उछार मायालुको गालैमा कोटी छुन मलाई दिन्छौ र एकचोटि मायालुको गालैमा कोटी छुन मलाई दिन्छौ र एकचोटि छुन मलाई दिन्छौ र एकचोटि जे भने नि मान्दिन फिर्ता घडी मोबाइल किनिदिएको ल्याउ फिर्ता जे भने नि मान्दिन फिर्ता घडी मोबाइल किनिदिएको ल्याउ फिर्ता मायालुको गालैमा कोटी फर्की फर्की हेर्छु म नौचोटी मायालुको गालैमा कोटी फर्की फर्की हेर्छु म नौचोटी फर्की फर्की हेर्छु म नौचोटी हे मेरै मोबाइल चोरेर नानीले फुर्ती लाउँछ बगले खानीले मेरै मोबाइल चोरेर नानीले फुर्ती लाउँछ बगले खानीले मायालुको गालैमा कोटी छुन मलाई दिन्छौ र
धेरै जोरी नखोज कङ्गालो धेरै जोरी नखोज कङ्गालो फर्की फर्की हेर्छु म नौजनी मायालुको गालैमा गोरी फर्की फर्की हेर्छु म नौजनी फर्की फर्की हेर्छु म नौजनी ए फकाइ फकाइ लुटेर मलाई दुईटा औठी किन्दिछ बज्यालाई फकाइ फकाइ लुटेर मलाई दुईटा औठी किन्दिछ बज्यालाई मायालुको गालैमा गोरी सुन मलाई दिन्छु र एकचोटि मायालुको गालैमा गोरी सुन मलाई दिन्छु र एकचोटि सुन मलाई दिन्छु र एकचोटि ए मेरै खान्छौ दोष लाउँछौ मैलाई मूल्य भनो किनिदिन्छु तिनटैलाई मेरै खान्छौ दोष लाउँछौ मैलाई मूल्य भनो किनिदिन्छु तिनटैलाई मायालुको गालैमा गोरी फर्की फर्की हेर्छु म नौजनी मायालुको गालैमा गोरी फर्की फर्की हेर्छु म नौजनी फर्की फर्की हेर्छु म नौजनी हे चोरेकोले चढेछ माता उल्फाको धान फुपूको सराता अलगले लालेछ माता उल्फाको धान फुपूको सराता मायालुको गालैमा गोरी सुन मलाई दिन्छु र एकचोटि मायालुको गालैमा गोरी सुन मलाई दिन्छु र एकचोटि सुन मलाई दिन्छु र एकचोटि हे बनाइदेमला रगतको कुवा अर्काको जोइ लुटुवा धुतुवा बनाइदेमला रगतको कुवा अर्काको जोइ लुटुवा धुतुवा मायालुको गालैमा गोरी फर्की फर्की हेर्छु म नौजनी मायालुको गालैमा गोरी फर्की फर्की हेर्छु म नौजनी फर्की फर्की हेर्छु म नौजनी ए माया लाउँछौ दुई दिनमै छुटाउँछौ तिमी आफै अस्मिता लुटाउँछौ माया लाउँछौ दुई दिनमै छुटाउँछौ तिमी आफै अस्मिता लुटाउँछौ मायालुको गालैमा गोरी सुन मलाई दिन्छु र एकचोटि मायालुको गालैमा गोरी सुन मलाई दिन्छु र एकचोटि सुन मलाई दिन्छु र एकचोटि हे नपाउँदा ठेस पाउन्जेल बेस लाउँछ कुन दिन तिमीलाई बलात्कार केस लाउँछ बेस लाउँछ कुन दिन तिमीलाई बलात्कार केस लाउँछ मायालुको गालैमा गोरी हेर्छु म नौजनी मायालुको गालैमा गोरी फर्की फर्की हेर्छु म नौजनी फर्की फर्की हेर्छु म नौजनी हे मन मिल्दा ठिक लाउने बेस लाउने नमिलेसी बलात्कार केस लाउने मन मिलेसी केस लाउने बेस लाउने नमिलेसी बलात्कार केस लाउने मायालुको गालैमा गोरी सुन मलाई दिन्छौ र
फेसबुकबाट यहाँहरू सबैलाई हार्दिक स्वागत छ। अत्यन्तै मिठो भाका र ठट्यौली पारामा माया गुरुङ अनि शङ्कर पन्तले गाउँदै गर्दा यो गीतका सम्पूर्ण स्रष्टा जसलाई म सम्मान व्यक्त गर्न चाहन्छु, चन्द्र शर्मा, खेम सुनचुरी, विनोद ढकाल, श्रीदेवी देवकोटा लगायत जति पनि यो गीत निर्माण कार्यमा खट्नुहुने आज होल टिमलाई हाम्रो सम्मान छ। हामी तपाईँसँगै निरन्तर जोडिरहेका छौँ। फेवा टेलिभिजनको प्रस्तुति रमातरी चाउचाउले प्रायोजन गरेको कार्यक्रम फेवा चौतारी हेरिराख्नु भएको छ र यो कार्यक्रमलाई प्रायोजन गरेको छ रमातरी चाउचाउले, सपोर्ट गरिदिएको छ इन्जिन ओयल, पेट्रो गल्फ, निग्मा ट्रेडर्स, त्यसै गरी त्रिथुगा ट्रेडिङ कन्सन अनि पोखराको हस्टल चोकमा रहेको कलश रेस्टुरेन्ट। हाम्रा यी सहयात्री मनहरूप्रति हामी हार्दिक आभारसहित मनबाट साधुवाद भन्छौँ। निरन्तर तपाईँसँग जोडिरहेका छौँ। हरेक गाउँ बस्तीमा पुगेर आवाजबिनका आवाजलाई उत्थान गर्दै नेपाली टेलिभिजन पत्रकारिताको माध्यम मार्फत देशको समृद्धि र विकासको निम्ति केही गर्न सकिन्छ कि भनेर न त भनेका छौँ घाम, न त भनेका छौँ पानी, न त भनेका छौँ थकान, न त भनेका छौँ आज पीडामा छौँ। केही पनि नभनिकन हर क्षण तपाईँसँगै सहयात्रा गर्दा यो खटेर सहयात्रा गरिदिनु हुने सम्पूर्ण हाम्रो टिमको उच्च मनोबल सँगसँगै हौसलाको निम्ति जहाँ हुनुहुन्छ हामीलाई हेरेर साथ दिनुहोला। अहिले तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ हामीलाई कमेन्ट पनि गर्नुहोला। तपाईँलाई सुन्न मन लागेका कुनै गीत छन् भने अथवा यो कार्यक्रममा गाइदिए हुन्थ्यो भन्ने लाग्छ भने हाम्रो सम्पर्कमा आउन सक्नुहुन्छ, हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। नवप्रतिभा यदि तपाईँको गाउँ टोल छरछिमेकमा कोही हुनुहुन्छ भने पनि यो कार्यक्रममा समावेश गर्न चाहनुहुन्छ भने तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। 98 560 56 796 061 524 518 524 519 र 524 520। आज हाँस्दा हाँस्दै माया दिदी र शङ्कर पन्तले जुन हिसाबमा गीत गाउनुभयो हाँस्दा हाँस्दै पेटै बाउडिएको छ। यस्तो गीत गाउँदै गर्दाखेरि बेग्लै खालका सृजना पनि गर्न सक्ने खुबी भएको शङ्कर पन्त, म उहाँसँग कुराकानी गर्छु। त्योभन्दा अगाडि अलिकति कुराकानी। आज पहिलोपटक हाम्रो कार्यक्रममा थमन कार्की जो सारङ्गी लिएर बसिराख्नु भएको छ, साथ दिइराख्नु भएको छ, म थोरै कुराकानी गर्छु। दाइ नमस्ते, फेरि पनि स्वागत छ यहाँलाई। कस्तो लाग्यो आज पहिलोपटक हजुरलाई? पहिलोपटक मलाई निकै रमाइलो लागेको छ। त्यो मलाई सिर्फ बजाउने रहर पनि थियो र केही बजाउँदा बजाउँदा केही साथ पनि हुन्छ तपाईँहरूलाई। निकै खुसी छु भनौँ। ओके, रिटायर लाइफ अब फेरि हाम्रो टिमसँग जोडिने इच्छा जाहेर गर्नुभएको छ। हजुर, सकिन्छ त हाम्रो टिमसँग रमाउन? त्यो त तपाईँहरूको माथि निर्भर पर्छ। म त सक्छु, मेरो त टाइम छ। ओके, हुन्छ, सिक्दै गर्दै जाने कुरा हो। यही माहौलमा तपाईँले यो सारङ्गी समाउँदै गर्दा फेवा चौतारीको सुरुवातीदेखि आफूभन्दा सानालाई माया, ठुलालाई आधार गर्दै समकालीनसँग सहयात्रा गर्ने खुबी धनबहादुर गाएको। आज त्यो ठाउँमा सारङ्गी लिएर तपाईँ बस्नु भएको छ। त्यो जिम्मेवारी सानो चाहिँ होइन। म स्वर्गीय धनबहादुर गायकप्रति फेरि पनि श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु। अरू कसैले सारङ्गी छुन पाउनु भएन दाइ, यो कार्यक्रममा, यो टिममा हुन्जेल, यो संसार नछोडिन्जेल त्यो ठाउँमा तपाईँ हुनुहुन्छ। तपाईँसँगै अरू साथीहरू पनि हुनुहुन्छ, त्यो जिम्मेवारी पुरा गर्नुहुनेछ, अपेक्षा गरौँ है। ओके दिदी, आज पेट मिची मिची हँसाउनु भयो। यस्तो गीत गाउनुभयो, यस्तो गाउनुभयो कि खरै गाउनुभयो? मेरो पेट बाउडेर मलाई एकैछिनमा बोको बनाइदिनु भयो, एकैछिनमा खसी बनाइदिनु भयो। गाउन नपाएको धेरै भएको थियो, त्यही भएर भयो जति बोका भनेको सबै भएन अझै। ओके, यो बेलामा यो कोभिडको बिरामीहरू बसिरहनु भएको, हामीलाई हँसाउँछौँ, उहाँलाई आफ्नो बोल पर्छ भने होइन? हामी चाहिँ दिदीभाइ हो, एकदम विशुद्ध। म अलिकति शङ्करजीसँग कुराकानी गर्न चाहन्छु। शङ्करजी, आज जुन ठट्यौली गीत गाउनुभयो त्यो एउटा रमाइलोको लागि थियो र पनि एउटा जीवन्त, म त त्यसलाई जनताको गीत भन्छु, म त हजुरगामले। यो गीत कस्तो बेलामा रचना गर्नुभयो अलिकति आज हाम्रो दर्शकले यो कार्यक्रम मार्फत पनि सुनाउँछौँ, त्यसको पृष्ठभूमि सुनाउँ न पहिला। होइन, अहिलेको परिस्थितिमा हाम्रो चाहिँ देशको जुन चाहिँ कृषि प्रधान देश हो, अब अहिलेको हालको परिस्थितिमा हेर्दाखेरि हरेक चिज चाहिँ बाहिरबाटै आउने, विदेशबाटै आउने। एउटा तरकारी पनि हामीले बाहिर ल्याएर खान्छौँ, तर पनि कृषि प्रधान देश भन्छौँ होइन? त्यहाँ चाहिँ उब्जनीमा चाहिँ के छ त नि, यसमा चाहिँ के भएर चाहिँ किसानले चाहिँ दुःख पाइरहेछन् त नि भन्ने कुरा चाहिँ मैले मनन गरेर जस्ताको तस्तै उतार्ने प्रयत्न गरे हो। खासै आफूले पढेर भन्दा पनि अरूको देखेर, भोगेर, अरूको भोगाइ, किसानीहरूको पीडा सबै समेटेर चाहिँ एउटा बह पोखेको मात्रै हो। ओके, यो तपाईँले भर्खरै गाएको गीत जुन गीत छ त्यो गीतका सम्पूर्ण ओरिजिनल स्रष्टाप्रति हाम्रो सम्मान छ होइन? हार्दिक सम्मान। सँगै उहाँहरू सबैलाई सम्मान छ। सँगै अब यसको पृष्ठभूमिमा अरू बेला पनि कोट्याउँदै गरौँला।
पहिला दर्शकलाई जान्न मन होला, सायद धेरैले त हेरि पनि सक्नुभयो होला। म त हजुर गामले, नामले र गामले बिचको सम्बन्ध, अनि एउटा किसानको छोरो हुँदा मलाई पनि मनमा छोक एउटा गीत अलिकति सबैजना मिलेर प्रस्तुत गरौँ न त, हुन्छ? हुन्छ, एकदमै। ओके। हे वर्षभरि दुःख गर्यो बाझोबारी खन्न, हे काउली फाल्यो बन्दा फाल्यो गोलभेडा नि टन्न, हे घिरौलाले फुल खेले फाल्न थाल्यो लौका, आयो कि त जस्तो लाउँछ किसानीको मौका, हे आधी बाली रायो साग आधी बारी तोरी, हरियाली बारी देख्दा खुसी मनै भरि, हे सबै टिपे बेच्न लागे अनि उठ्यो रिसा, किसानीलाई 2 रुपियाँ हो बिचौलीलाई बिसा, बिचौलीले जाति नि खानी, हे मेरो कहिले उठेन लगानी, म त हजुर गामले, हे कोहीले भन्छन् घाँस मलाई, कोहीले भन्छन् नामले, कहिले सुख पाउने होला यही गोठाले कामले, ए कोहीले भन्छन् घाँस मलाई, कोहीले भन्छन् नामले, कहिले सुख पाउने होला यही गोठाले कामले, ए कहिले सुख पाउने होला यही गोठाले कामले। लामो छ, मैले अब एउटा अन्तिमको टुक्का मलाई एकदमै मन परेको टुक्का पनि यो गीतको, होइन? हे हिजो मैले सपनीमा बेचिरहेको थिएँ अन्न, हे अन्न बाली बेची बेची पैसो पाथे टन्न, हे सपनीमै भए पनि नयाँ लुवा लाको, छोरा छोरी बस चढेर बोर्डिङ स्कुल गएको, हे फलाएका सागसब्जीले राम्रै पाथे भाउ, भनेको थिए श्रीमतीलाई नयाँ चोली लाऊ, हे सपनीमै भए पनि बिर्सेको थिए पिरा, हे बिउजिदा त कठै मेरो कोदालीमा सिरा, सुख पाउन सकिन तानी, हे देख्नु पर्ने रमाउन सपनी, म त हजुर गामले, हे कोहीले भन्छन् घाँस मलाई, कोहीले भन्छन् नामले, कहिले सुख पाउने होला यही गोठाले कामले, हे कोहीले भन्छन् घाँस मलाई, कोहीले भन्छन् नामले, कहिले सुख पाउने होला यही गोठाले कामले, हे कहिले सुख पाउने होला यही गोठाले कामले। धन्यवाद शङ्करजी, यस्तै गरी जनताका गीतहरू गाउँदै अगाडि बढ्नु। थ्याङ्क यू, धन्यवाद, कामना छ। लो त दर्शकबिन, यिनै प्रस्तुतिको साथमा हामी कार्यक्रमको अन्तिम चरणमा आएका छौँ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्ण दर्शक महानुभावलाई धेरै धेरै धन्यवाद भन्छु। अनि धन्यवाद सम्पूर्ण कलाकर्मी, स्रष्टा, सृजनशील मन, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान नेपाल र सम्पूर्ण सङ्गीतकारहरूलाई। क्यामेरामा साथ दिनुभयो क्यामेरा पर्सन द्वय समीर र सन्तोषलाई धन्यवाद। देश तथा विदेशमा रहेर हामीलाई हेरेर साथ दिनुहुने तपाईँ सम्पूर्ण मनहरूलाई पनि म धेरै धेरै धन्यवाद भन्छु। जहाँ हुनुहुन्छ सुखी रहनुहोस्, खुसी रहनुहोस्। हजुरबा हजुरआमा बुवाआमा समयमा दबाई खानुहोला, आफ्नो स्वास्थ्यको राम्रोसँग ख्याल गर्नुहोला। मेरो सानो साथी बाबु नानी ज्ञानी बन्नुहोला, राम्रोसँग पढ्नुहोला है। सकारात्मक सोचौँ, म भित्र हामी खोजौँ र अगाडि बढौँ। यति बोल्छु र श्रृङ्खलाबाट म हेमराज आजलाई आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।